Hello guys, good morning. So today is a very big day for me. आजदेखि चाहिँ मैले एकदम मलाई सानैदेखि गर्न मन लागेको कुरा चाहिँ थालनी गर्दैछु एन्ड टुडे इज अ बिग डे आई लेट यु नो आज के छ स्पेसल भनेर अनि प्लस आई एम टुडे फुल इन एनसीसी युनिफर्म आज के विशेष रहेको छ सो आई लेट यु नो बाई बाई सो गाइस फाइनली म चाहिँ स्ट्राइजन स्कुल आइसकेको छु बिकज यहाँनिर चाहिँ हाम्रो थोरै काम रहेको छ आई एम जस्ट वेटिङ फर टु पिपल one is my co-director and next one is my friend. So यहाँ होराइजनमा चाहिँ थोरै काम सकाएर चाहिँ विल बी हेडिङ टुवर्ड्स चारारी ब्यारेक हाम्रो विकास सर पनि हुनुहुन्छ यहाँनिर हिज रेडी विथ अल अफ द स्टफ्स हामी सबैजना रेडी भइसकेका छौँ कति छिटो आउनुभयो हाम्रो को डिरेक्टर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर कतिको एक्साइटेड हुन्छ सबैजना आजको प्रोग्रामको लागि धेरै एक्साइटेड विल पावर छ हैन गरिन्छ भन्ने छ मज्जाले छ यहाँ पनि छ हाम्रो टिम यहाँ छ हेलो हेलो ताङचोकमा हाउ आर फिलिङ टुडे नाइस एक्साइटेड अरु तपाईहरुलाई के भन्नु छ वी आर भेरी एक्साइटेड गो रक टुडे है यस will we be able to inspire at least some people yes we will definitely working for it छलफलको कार्यक्रम चाहिँ सकिसकेको छ र आज हाम्रो मेन प्रोग्राम जुन हामीले मन्दिर क्लिनिङ मन्दिर सरसफाइको कार्यक्रम राखेको छौँ त्योतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ र पछाडि चाहिँ हाम्रो टिम रहेको छ एभ्रीवान आर सो एनर्जेटिक अनि सबैजनाले राम्रो गर्नेछौँ भन्ने खालको एउटा अटुट के भन्छ डिसिजन हामीले बनाएको छौँ र त्यो डिसिजनमा चाहिँ सदैव हामी अगाडि बढ्नेछौँ भन्ने कुरा चाहिँ मैले एज अ डिरेक्टर अफ एनसीसी अल्मुनाई एसोसिएसन अफ झापा मैले चाहिँ यो कुरामा एकदमै ढुक्क भएर चाहिँ अगाडि बढ्न सक्छु जस्तो हाम्रो भर्खरको छलफल भयो त्यो छलफलको बारेमा चाहिँ डु एनिथिङ टु द गेट आम ह्यापी नो अब छलफलको बारेमा चाहिँ अब तिम्रो केही सुझाव र सल्लाह हामीले त्यही डिस्कस गऱ्यौँ बट अब मनमा लागेको कुराहरू चाहिँ देयर इज एनिथिङ देन व्हाट आई थिंक इज हाम्रो जुन कमिटी छ जुन हाम्रो टिम मेम्बर्सहरू हुन्छ एभ्रीवान विल वर्क भेरी हार्ड अनि एकदमै कोअर्डिनेट गरेर आई थिंक वी गोना मेक द बेस्ट अल्मुना एसोसिएसन इन फर हाम्रो मिटिङ बेसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ कि हाम्रो को डिरेक्टर जो हुन्छ उहाँ चाहिँ आजको मिटिङ एकदमै राम्रो भयो जुन सहयोगको आर्मीबाट हामीले अपेक्षा गरेको थियौँ त्यो सहयोग हामीले प्राप्त गर्छौँ भन्ने एउटा अभिलाषा र भावनाले हामी उत्प्रोत भएर आज पाठीभराको यो धार्मिक परिसरमा हामी सरसफाइ गर्न पनि अगाडि बढिसकेका छौँ धन्यवाद
हाइटको बारेमा कुरा काटिँदैछ मेरो अगाडि कस्तो जारुम दुनियाँ रहेछ हाम्रो चाहिँ भर्खरै सबै सरसफाइहरू सक्यो सो हामी चाहिँ अब घर जाँदैछौँ आजको एक्सपिरियन्स एकदम धेरै रमाइलो भयो सोधौँ है त तिमीले के लाग्छ कस्तो भयो आज एकदमै राम्रो भयो मन्दिरको वरिपरि सफा राखेर राम्रो फिल भयो ओके सो तपाईँलाई एकदमै राम्रो लाग्यो जुन यहाँ सरसफाइ गऱ्यौँ हामीले एउटा धार्मिक क्षेत्रमा मनदेखि पनि एकदमै आनन्द आएको छ आध्यात्मिक कार्य गऱ्यौँ जस्तो अनुभव भइरहेको छ र आर्मीको सपोर्ट जुन हामीले पायौँ त्यसमा पनि निकै नै खुसी भएको छु धन्यवाद थ्याङ्क यू सो मच मलाई एकदमै एक्चुअली आज धेरै नर्भस सुरुमा एकदमै नर्भस थियो किनभने यो एज अ लिडर पनि मेरो फर्स्ट प्रोग्राम थियो यो मेरो लागि एकदम ठुलै प्रोग्राम हो बिकज कहिले पनि नगरेको मान्छेलाई फर्स्ट टाइम गर्दाखेरि जे पनि एउटा सानो कुरा पनि ठुलो पहाड जस्तो लाग्छ त्यो एकदमै सामान्य कुरा हो मेरो लागि पनि त्यस्तो लागिरहेको तर अब यो प्रोग्राम एन्ड भएसँगै सफल ढङ्गले एन्ड भएसँगै चाहिँ अब मेरो पनि कन्फिडेन्स बढेको छ अझै गर्न सक्छु भन्ने खालको विल पावर ममा थपिएको छ र अझै यस्तै कार्यक्रमहरू चाहिँ अब चाहिँ एकदमै निरन्तर रूपले चाहिँ अघि बढ्छ र अरू पनि भगेर आउनेछ ओके बाई बाई फर टुडे